नमस्ते इसल मीडिया को इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरुलाई स्वागत गर्न चाहन्छु म कृष्ण अरमोल वर्षमान बाबु हामी यो सेगमेन्टमा साहित्य कला संगीत मनोरञ्जन क्षेत्रका विविध सामग्रीहरु पस्केर तपाईलाई मनोरञ्जन दिने कोसिस गर्दछु त्यसैले नै हामी यो सेगमेन्टमा कहिलेकाहीँ साहित्य कला संगीत मनोरञ्जन क्षेत्रका विविध व्यक्तित्वहरुलाई कलाकार साहित्यकार लगायत समाजसेवीहरूलाई पनि यस कार्यक्रममा ल्याएर उहाँहरूका अनुभवहरू तपाईँलाई पस्कने गर्दछु उहाँका कुराहरू तपाईँलाई सेयर गर्ने गर्दछु हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँलाई मनोरञ्जन पनि दिनु दर्शक महानुभावहरू आजको कार्यक्रममा मैले लिएर आएको छु एकजना बाने सर्दै गरेकी गायिकाले विशेष त कक्षा सातमा अध्ययनरत बुद्ध शान्ति गाउँपालिका बर्नेमा स्थायी बसोबास गर्ने सारिका सुवेदी आज हामीसँग कक्षा सातमा पढ्दै हुनुहुन्छ भने सानै उमेरदेखि गायन क्षेत्रमा लाग्नु भएको छ उहाँको स्वर अत्यन्तै मिठो छ आजको कार्यक्रममा म सारिका सुवेदीका स्वरहरू उहाँका गीतहरू तपाईँलाई पस्केर मनोरञ्जन दिने कोसिस गर्दछु सारिकाजी कार्यक्रममा स्वागत छ आराम हुनुहुन्छ आरामै छु अहिले के गर्दै हुनुहुन्छ अहिले घरतिर गीत सिक्दैछु गीत पनि गाउनुहुन्छ पढ्नु पनि हुन्छ अहिले गीत गाउनु र पढ्न एकैचोटि गर्दाखेरि चाहिँ गाह्रो हुँदैन मलाई स्कुलतिरैबाट लग्नुहुन्छ गीत गाउन प्याक्सनहरूतिर अनि स्कुलले कार्यक्रममा पनि गाउने गर्छु त्यसैले त्यस्तो असर पर्दैन त्यस्तो असर पर्दैन तपाईँ कस्तो किसिमका गीतहरू गाउनुहुन्छ म पुरानै खाले गीतहरू र आधुनिक गीतहरू नै गाउँछु तर आधुनिक गीत भन्दा चाहिँ मलाई पुरानै खाले गीतहरूमा चाहिँ बढी रुचि छ तपाईँलाई पुरानो गीत गाउन बढी मनपर्छ आधुनिक गीत पनि गाउनुहुन्छ अहिले अहिलेको जेनेरेसनमा अहिलेको अहिलेका चलेका जस्ता गीतहरू चाहिँ गाउन मन लाग्दैन मन लाग्छ तर पुरानो गीतहरू पनि अलि राम्रो लाग्छ भन्नु पुरानो गीतले तपाईँको मन छोएको छ हजुर त्यसरी पुरानो गीत गाउनुहुन्छ तपाईँले चाहिँ अब यो पढ्दै गरेर गीत गाउँदै गरेर चाहिँ सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु भएको छ है भोलि भविष्यमा चाहिँ तपाईँ सङ्गीत क्षेत्रमा के गर्ने विचार छ के हुने विचार छ मलाई चाहिँ असल गायिका बन्न मन छ असल गायिका है एउटा राम्रो गायिका हुने चञ्चली बन फुल्यो मायाको रहर चाल्यो कसलाई परखेछ जीवन होला मेरो मायालु मेरो मायालु चञ्चली मन भोल्यो मायाको रहर चाल्यो कसलाई परखेछ जीवन हो होला मेरो मायालु लैबरी मेरो मायालु कोपिला फुलको सजाउँछ सपना बाहर आउने आसमा कुपिला फुलको सजाउँछ सपना बाहर आउने आसमा जुबन मेरो सजाउँछ सपना कसैको आउने आसमा को होला मेरो मायालु लैबरी मेरो मायालु धन्यवाद अत्यन्तै मिठो स्वर अत्यन्तै मिठो स्वर मायालु चलचित्रको आशा भोसलेले गाएको गीत हो यो कुनै समयमा धेरै पपुलर भएको थियो धेरै मन छुने गीत हो यो ओके अब सारिकाजी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदै तपाईँसँग कुराकानी अगाडि बढाउन चाहन्छु अनि अब तपाईँ स्कुलले आयोजना गरेको कार्यक्रमहरूमा मात्रै गीत गाउनुहुन्छ कि बाहिरका कार्यक्रमहरूमा पनि गाउनुहुन्छ
यस्तै क्लबहरूको कार्यक्रमहरूतिर जान्छु। हाम्रो गाउँमा एउटा सोरिङ बाल क्लब भन्ने क्लब छ होइन, त्यहाँ चाहिँ गीतहरू कार्यक्रम हुन्छ, त्यही गाउँछु। तपाईँले कतै कन्सर्टहरूमा कतै गायन प्रतियोगिताहरूमा भाग लिनु भएको छैन अहिलेसम्म? त्यस्तो त प्याप्सनहरूतिर लिएको छु। प्याप्सन आयोजना गरेकोमा चाहिँ लिनु भएको छ? हजुर। अनि यो भविष्यत किड्समा जानु भएन? छैन, अहिले त्यस्तो सङ्गीत सिकेको छुइनँ, अब बिस्तारै सङ्गीत सिक्छु अनि तयारी साथ जान्छु। तयारी गर्नुहुँदैछ? हजुर, भविष्यत किड्समा जाने तयारी गर्नुहुँदैछ। अनि अब तपाईँलाई घरबाट चाहिँ बाबा आमाले गीत गा भन्नुहुन्छ कि पढ भन्नुहुन्छ? दुइटै भन्नुहुन्छ। अहिले त अब स्कुल छुट्टी छ, बन्द छ, अनि पढ पनि भन्नुहुन्छ गीत गा पनि भन्नुहुन्छ। हजुर हो, तपाईँलाई चाहिँ के गर्न मन लाग्छ, गीत बढी गाउन मन लाग्छ बढी पढ्न मन लाग्छ? मलाई दुइटै, पढ्न पनि मन लाग्छ गीत गाउन पनि मन लाग्छ। पढ्न पनि मन लाग्छ गीत गाउन पनि मन लाग्छ। अनि तपाईँका साथीभाइले पनि अब तपाईँलाई तपाईँको स्वर सुन्छन्, तपाईँले गाएको गीतहरू सुन्छन्, साथीभाइले चाहिँ के भन्छ? राम्रो भन्छ, गीत सुनाऊ भन्छन्। गीत सुनाऊ भन्छ? हजुर। अनि गीत सुनाइदिनुहुन्छ? सुनाइदिन्छु। हो, तपाईँको स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ तपाईँलाई कसरी प्रमोट गर्छन्, उनीहरूले चाहिँ के भन्नुहुन्छ, उहाँको चाहिँ प्रतिक्रिया के छ तपाईँको स्वर, तपाईँको गीत सुनेर चाहिँ? उहाँहरू पनि राम्रै भन्नुहुन्छ। तपाईँले गीत गाएर पुरस्कारहरू पनि पाउनु भएको छ? पाएकी छु। कहाँ, कहिले पाउनु भएको छ? एनबिसन स्कुलमा थर्ड भएकी थिएँ, अनि अस्ति भर्खर ह्याप्पील्यान्ड स्कुलमा चाहिँ सेकेन्ड भएकी थिएँ। आज हामीसँग हुनुहुन्छ सारिका सुवेदी, उहाँ अहिले कक्षा सातमा पढ्नुहुन्छ, साह्रै मिठो स्वर छ, गीत राम्रो गाउनुहुन्छ। सारिकाजी, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अब सङ्गीत क्षेत्रमा
तपाईको परिवारमा अथवा तपाईको आफन्तहरुमा कोही संगीत क्षेत्रमा गीत संगीत क्षेत्रमा लागेको कोही व्यक्तिहरु हुनुहुन्छ? संगीत क्षेत्रमा लागेको कोही पनि हुनुहुन्न? हो, त्यसो हुँदाखेरि चाहिँ संगीत क्षेत्रमा तपाईँलाई अगाडि बढ्नलाई चाहिँ कतिको सजिलो कतिको अप्ठ्यारो भइरहेको छ? जब तपाईँले भन्नुभयो मेरो संगीत क्षेत्रमा कोही पनि छैन भन्नुभयो, होइन, अनि कति सजिलो कति अप्ठ्यारो भइरहेको छ तपाईँले? अहिले त त्यस्तो भएको छैन, संगीत पनि सिकेको छैन, होइन, अहिले त अब सिकेपछि सिकेपछि थाहा हुन्छ। हो, अहिले मान्छेहरू गीत सुन्ने भन्दा हेर्ने बढी बनाउँछ, होइन, म्युजिक भिडियो बनाउँछ। पहिला पहिला गीतहरू रेकर्ड हुन्थ्यो त्यसलाई सुनिन्थ्यो, अहिले चाहिँ हेर्ने गीतहरू हुन्छ। गीत हेर्ने राम्रो कि सुन्ने राम्रो? सुन्ने राम्रो हो। अनि हेर्ने चाहिँ बनाउनु हुँदैन? बनाउँदा हुन्छ, तर सुन्ने नै राम्रो हुन्छ। हो, गीत त सुन्ने नै हो नि त, होइन? संगीत भनेको संगीतले चाहिँ हाम्रो कानलाई आनन्द दिन्छ अरे, होइन? हाम्रो जब हामी संगीत सुन्छौँ त्यसले हाम्रो कानलाई आनन्द दिएर हामीले आनन्द महसुस हुन्छौँ। अब आँखालाई चाहिँ आनन्द चाहियो कि कानलाई चाहिँ आनन्द चाहियो? कानलाई हो, सही कुरा हो। ओके, अनि यो अहिले भाइरल पनि हुने जमाना छ नि, है, थाहा छ, है, गीत गायो भाइरल भयो अथवा केही गर्यो केही भाइरल भयो, होइन? यो भाइरल हुनेको विषयमा चाहिँ सारिकाको के विचार छ? भाइरल भएको राम्रो कि नराम्रो? राम्रै होला नि। राम्रै होला, हो, सबैले मन पराउँछन्, राम्रो भन्छन्, हो, हजुर। भाइरल भएपछि चाहिँ सबैले मन पराउँछन् के? त्यस्तै हो, हो। अनि झापामा बस्नुहुन्छ, झापाले त राम्रा राम्रा गायक गायिकाहरू जन्माएको छ, सङ्गीतकारहरू जन्माएको छ, होइन? तपाईँलाई थाहा छ झापाबाट झापामा जन्मेर चाहिँ राष्ट्रिय स्तरमा धेरै नाम कमाएका असल गायक गायिकाहरू को को हुन् थाहा छ? प्रमोद खरेल, रोसा फुएल पनि, मेलिना मैनाली, कृपा पौडेल, होइन, हो, त्यस्तै। तपाईँलाई तपाईँको साङ्गीतिक यात्रामा, मतलब तपाईँलाई चाहिँ गायन क्षेत्रमा हौसला दिने, प्रेरणा दिने, चाहिँ सपोर्ट गर्ने को हुनुहुन्छ? हाम्रो मिलन दादा हुनुहुन्छ, उहाँ चाहिँ मलाई गीत पनि सिकाउनुहुन्छ, हौसला दिनुहुन्छ। मिलन दादा हुनुहुन्छ, हजुर। तपाईँलाई गीत गाउँ भनेर प्रेरणा चाहिँ कहाँदेखि आयो? मतलब अब चाहिँ म गीत गाउँछु अथवा कसैको प्रभावले तपाईँले गीत गाउनुभयो, कहाँबाट प्रेरणा पाउनुभयो गीत गाउने? क्लबतिर जाँदा चाहिँ त्यहाँ गीत गाउँथे, अनि सबैले गाउँथे, मलाई रमाइलो लाग्थ्यो, अनि त्यतैबाट। भनेको तपाईँको साङ्गीतिक त क्लबहरूको सर्कल है, त क्लबहरूको एउटा जुन वातावरण थियो त्यही वातावरण तपाईँको लागि प्रेरणा बन्यो, हो? क्लबमा राम्रो राम्रो गीत गाउने दादा दिदीहरू हुनुहुन्छ, हो? ओके, ल फेरि पनि तपाईँको एउटा मिठो गीत हाम्रो दर्शकलाई सुनाइदिनु। सानी भरी बोलाको पुरानो साइनोली, आउ बसन्त कमरम कदमको छायामा,
मिठो गीत एकदम मिठो स्वर पनि मिठो धेरै राम्रो दर्शक महानुभाव भनौँ प्रतिभा गाउँ गाउँमा छन् कुना काप्सामा छन् हामीले ती प्रतिभालाई अब खोज्नु पर्ने बेला भएको छ उनीहरूका प्रतिभाहरू जनमानसम्म ल्याउनु पर्ने बेला भएको छ हामीसँग हुनुहुन्छ आज सारिका सुवेदी मिठो स्वर कि धनी उहाँ अहिले गीत गायनमा बामे सर्दै गर्नुहुँदैछ स्कुल पनि पढ्नुहुन्छ कक्षा सातमा अध्ययन गर्दै हुनुहुन्छ उहाँ सारिकाजी अब तपाईँले गीत गाउनको लागि भनेर पुराना गीतहरू चाहिँ किन रोज्नुभयो तपाईँलाई अब अहिले त मान्छेले पुराना गीतहरू बिर्सिँदै गएका छन् तपाईँले चाहिँ किन पुराना गीतै रोज्नुभयो सुन्दा पनि मलाई पुरानो गीत एकदम मनपर्छ त्यसै त्यही भएर होला पुरानो गीतहरू चाहिँ मनपर्छ तपाईँलाई हो हजुर एकदमै भन्न सक्नुहुन्छ केही पुराना गायक गायिकाहरूको नाम अरुणा लामा अरुणा लामा झल्कमान गन्धर्व झलकमान गन्धर्व अनि अरू नारायण गोपाल हजुर अरू भन्नु अब एउटा कुरा मलाई भन्नु न नेपालको स्वर सम्राट भनेर कसलाई भनिन्छ अरुणा लामा नारायण गोपाललाई नारायण गोपाल सम्राट अनि स्वर सम्राटी भनेर चाहिँ अरुणा लामालाई अरुणा लामालाई हजुर अरुणा लामाको गीत पनि गाउनुहुन्छ हजुर ल हाम्रो दर्शकहरू त अरुणा लामाको मिठो गीत गाइदिनु साला खुसी फायदा जतन गरी मनले ताले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले ताले यस पालि त माने फाट्यो केले सुनेर केले ताले सास फेरि जस्तो लाग्छ तर भन्छन् मरिसकेस तेरो भाग्य यति नै हो भोग चरण गरिसके सदाहरको भाग्य मेरो मैले बाँच्ने ठेगान छैन भाग्य फाटे सिउथे बरु तर मन सिउने किले हो मिठो अत्यन्त मिठो सो तपाईँको दिदी दादा पनि हुनुहुन्छ दादा हुनुहुन्छ दादा चाहिँ गीत गाउनुहुन्न गाउनुहुन्न हो अनि अहिले चाहिँ अब तपाईँ अहिले हुन त सानै हुनुहुन्छ अहिले चाहिँ नेपाली सङ्गीतको अवस्था कस्तो छ थाहा छ कि थाहा छैन थाहा छैन तपाईँ अहिले सानै नै हुनुहुन्छ तपाईँले गीत गाउन मनपर्छ है तपाईँको उद्देश्य राम्रो गायिका हुने त्यसको लागि साधना गर्नुपर्छ रियाज गर्नुहुन्छ घरमा घरमा बिहान बेलुका रियाज गर्नुहुन्न सिक्नुहुन्न घरैमा भनेको सिक्छु हो पढाइ सँगसँगै गीतलाई पनि अगाडि बढाउँदाखेरि के अप्ठ्याराहरू छन् तपाईँलाई त्यस्तो अप्ठ्यारो त छैन अप्ठ्यारो छैन अहिलेसम्म चाहिँ थाहा छैन त्यस्तो अप्ठ्यारोहरू तपाईँलाई तपाईँलाई चाहिँ तपाईँको साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ के भइदिए हुन्थ्यो म मेरो सङ्गीत क्षेत्रलाई मेरो गायन क्षेत्रलाई म अगाडि राम्रो तरिकाले बढाउन सक्थेँ भन्ने लाग्छ तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यस्तो लाग्दैन भनेको आफै सङ्घर्ष गर्ने हो सङ्घर्ष गरेर अगाडि बढ्ने अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ फेरि पनि म सारिकालाई एउटा मिठो गीत गाइदिनु भन्छु हाम्रो दर्शकको लागि
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, झुल्किन्छ है घाममा बस्तो अनुसार, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले तिरे नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले तिरे नमारोस्, राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार। राम्रो, एकदम राम्रो, मिठो सो ल अब तपाईँले तपाईँको यात्रामा, मतलब तपाईँको साङ्गीतिक यात्रामा तपाईँलाई सपोर्ट गर्ने तपाईँका आफन्तलाई, तपाईँको प्यारेन्ट्सलाई अथवा तपाईँको टिचरहरूलाई केही भन्नु छ प्लिज? म के भन्न चाहन्छु भने, यहाँसम्म आउनका लागि साथ दिनुभएकोमा, माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र आगामी दिनहरूमा पनि यसरी नै माया र सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद। दर्शकहरु, आज हामीसँग हुनुहुन्थ्यो सारिका सुवेदी, उहाँले आफ्ना स्वरहरू तपाईँलाई पस्किनु भयो, उहाँका आफ्ना बाल विचारहरू तपाईँलाई राख्नुभयो, उहाँ सङ्गीत क्षेत्रमा बाँधे सर्दै गरेकी एकजना प्रतिभाशाली गायिका हुनुहुन्छ। उहाँको गायन यात्रालाई, उहाँको साङ्गीतिक यात्रालाई सपोर्ट गर्ने हो भने अवश्य पनि एक दिन उहाँले सङ्गीत क्षेत्रमा केही गर्नुहुनेछ। दर्शकहरु, आजको कार्यक्रममा मैले तपाईँलाई सारिका सुवेदीका विचारहरू, उहाँका अनुभवहरू तपाईँलाई सेयर गरेँ। आगामी कार्यक्रममा फेरि यस्तै सङ्गीत क्षेत्रका, गायन क्षेत्रका अथवा मनोरञ्जन क्षेत्रका अन्य व्यक्तित्वलाई लिएर आउने बासा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।